नमस्कार, यतिखेर हामी आइपुगेका छौँ लुम्बिनी बिगिनर्स एकाडेमी, र जसले आज 21 औं वार्षिकोत्सव मनाउँदैछ, र आजको कुराकानीलाई अझ प्रकाश पार्नको लागि हामी जोड्दैछौँ यस स्कुलका प्रिन्सिपल सुरेश कुमार यादव सरसँग। हजुर, यहाँलाई केटिएम खबरको संवादमा यहाँलाई स्वागत छ। नमस्कार, यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। के सर, आजको कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनु न सर। आज हाम्रो लुम्बिनी विङ्गनर्स एकाडेमीको यो 21 औं वार्षिक उत्सव दिवस हो, र 21 औं वार्षिक उत्सव दिवसमा हामीले स्पेसली खास गरी हामीले हाम्रा बच्चाहरूको वर्षभरिमा विभिन्न क्रियाकलाप, शैक्षिक क्रियाकलापको साथै अतिरिक्त क्रियाकलापमा हाम्रा बच्चाहरूले के कस्ता प्रगति गरेका छन्, र ती प्रगतिहरू हाम्रा अभिभावकहरूलाई, हाम्रा बच्चा सासना बच्चाहरूका बाबु आमाहरूलाई, उहाँहरूको सामु प्रत्यक्ष रूपमा हामीले बच्चाहरूलाई दिएका योगदान, बच्चाहरूलाई शिक्षित गरेका, अन्य क्रियाकलापमा हामीले उहाँहरूलाई प्रशिक्षित गरेका, र शारीरिक, मानसिक, सामाजिक रूपले पनि बच्चालाई सक्षम बनाएका विषयहरूलाई हामीले स्टेज मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। आजको अब औपचारिक तथा अनौपचारिक कार्यक्रम पनि छ यहाँको, अब विभिन्न कलाकारहरूलाई पनि इन्भिटेसन छ सर, के छ सर यसको विशेष आकर्षण चाहिँ? यसको विशेष आकर्षण हाम्रो प्रमुख अतिथिज्यू शिक्षा क्षेत्रमै वर्षौँ वर्षदेखि यो सार्वजनिक रूपमा र राष्ट्रिय स्तरमा जुन संस्था जिल्ला शिक्षा कार्यालय छ त्यहाँबाट हाम्रो बिनी सरलाई हामीले विद्यालय निरीक्षक सरलाई विशेष आमन्त्रण गरेर ल्याएका छौँ, र उहाँकै मुखबाट हाम्रो लुम्बिनी विङ्गनर्स स्कुल साइजले सानो मात्र होइन, साइजले सानो भएर सानो होइन, आकार सानो भएर सानो होइन, शिक्षाको रूपमा हाम्रो लुम्बिनी विङ्गनर्स यो समाजमा अति नै अगाडि बढेको भन्ने कुरा यहाँहरूले अहिलेको स्टेज कार्यक्रममा बिनी सरले बोल्नुभएको कुरो बुझ्नु, यो नै हाम्रो कार्यक्रमको वास्तविकता र आजको चाहिँ विशेष कार्यक्रममा राखेका छौँ। सँगै हामीले ब्याकग्राउन्डमा सुन्न देख्न सक्छौँ सर, विद्यार्थीहरूले आफ्नो गीत गायन अथवा आफ्नो कलाहरू प्रस्फुटन गर्दैछन्, यसको बारेमा अलिकति जानकारी गराइदिनु न सर, के गर्दैछन् विद्यार्थीहरूले आज, के गर्दैछन् या के कला प्रदर्शन गर्दैछन्? एकदमै बडो मार्मिक प्रश्न हामीलाई राख्नु भएको छ। हामीले यहाँ कार्यक्रम मार्फत यहाँहरूलाई प्रष्ट रूपमा पनि देखाउँदैछौँ, र हाम्रो विशेष यो कार्यक्रममा हाम्रो बच्चाले पढाइमा अब्बल त छँदैछन्, पढाइका साथसाथै हाम्रो बच्चाहरूले नृत्य, गायन, कराटे, सङ्गीत, सँगसँगै गाना, म्युजिकदेखि लिएर बाजा, वाद्य बाजन जस्ता अनेक क्रियाकलापमा हाम्रा बालबच्चाहरूले कतिको अगाडि गरेको छन्, कतिको प्रगति गरेका छन्, र भविष्यमा यी हाम्रा ससाना बालकहरू लुम्बिनीका मात्रै होइनन्, लुम्बिनीमा शिक्षित भएर भोलि यो समाजका ठुला सङ्गीतकार, ठुला वाद्यवादन, ठुला पदमा आसीन हुने, देशलाई राम्रो तरिकाले ड्राइभ गर्न सक्ने, सञ्चालन गर्न सक्ने अफिसर सिर्जना हुन्छ भन्ने कुरा आजको कार्यक्रमले र आजको बच्चाको प्रगति विवरणहरूले देखाइराखेको स्टेज कार्यक्रमले यहाँहरूलाई नै प्रश्न पारिराखेको छ। हुन्छ, अब अन्तिममा के भन्नुहुन्छ सर सुरेश सर? अन्तिममा यहाँ यो रेडियो एफएम मार्फत यहाँहरूले आएर हामीलाई यसरी प्रश्न गरेर हाम्रा कुराहरूलाई यो सम्बोधन गरिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ, र यही मिडिया मार्फत यो समाजका अभिभावकहरूलाई हामीले लुम्बिनी विङ्गनर्स एकाडेमी आकारले सानो भए पनि विद्याको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यहाँहरूको बाल बालिकाको सम्पूर्ण प्रगतिको क्षेत्रमा सबभन्दा अगाडि रहन्छन् र छ पनि, र भोलिको दिनमा हामी यसैलाई निरन्तरता गर्नेछौँ भन्ने सन्देश हाम्रा अभिभावकहरूमा दिन चाहन्छु। यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, थ्याङ्क यू, धन्यवाद यहाँहरूलाई पनि, यो मिडिया मार्फत, यो मिडियालाई र यहाँहरूलाई, यहाँसम्म आएर हाम्रा अभिव्यक्तिहरू यहाँहरूले टिपिसक्नु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। लुम्बिनी बिगिनर्स एकाडेमीको 21 औं वार्षिकोत्सव मनाइरहँदाखेरि आज हामीले कुराकानीलाई जोड्दैछौँ, र अहिले हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ लुम्बिनी बिगिनर्स एकाडेमीका अध्यक्ष नारायण प्रसाद दोवाडी। सो अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। नारायण सर, यहाँलाई केटिएम खबरको संवादमा विशेष स्वागत छ। धन्यवाद यो केटिएम खबरलाई। आज हाम्रो यो 21 औं एउटा कार्यक्रम, विद्यालयको कार्यक्रममा यहाँहरू पाल्नुभयो र दुई शब्द बोल्ने मौका दिनुभएकोमा हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
सँगै अब यो 21 वार्षिकोत्सव यहाँले मनाइरहनु भएको छ सर, अलिकति यसको प्रकाश पार्दिनु यसलाई, किन यहाँले गर्दै हुनुहुन्छ, यसको विशेष आकर्षकहरू के के छन्? अत्यन्त राम्रो प्रश्न। यो शिक्षा भन्ने चिज नै बडो अनौठो हो। यो अभिभावक, विद्यार्थी अनि शिक्षक र त्यो लगानीकर्ता, यो तिनवटाको सम्मिश्रणबाट विद्यालय सञ्चालित हुन्छ। यहाँ चाहिँ नि खोस्रो नारा लगाएर ठुला महलहरू बनाएर त्यो देखाएर मात्रै ठग्ने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्न, विद्यालयका वार्षिक गतिविधिहरूलाई हामीले घर दैलोसम्म पुर्याउनलाई, ती अभिभावकका मन जित्नको लागि र शिक्षालाई साँच्चै नै उपलब्धिमूलक बनाउनको लागि हामीले यी र यस्ता कार्यक्रमहरू वर्षेनी राख्ने गर्छौँ। यसले के गर्छ त भन्दा अभिभावकमा भएका चाहिँ प्रश्नहरूलाई हामीले चाहिँ सहज तरिकाले त्यसलाई चाहिँ निराकरण गर्न सक्छौँ, भएका समस्याहरूलाई निराकरण गर्न सक्छौँ, बच्चाहरूका प्रतिभाहरूलाई हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। अहिले तपाईँले देख्नुभयो यहाँ कति बच्चाहरूले गीत गाइरहेका छन्, कति बच्चाहरूले नाचिरहेका छन्, कति बच्चाहरूको स्पिच कति राम्रो छ, यी सबै समग्र विकासको लागि चाहिँ यस्ता कार्यक्रमहरू आवश्यक छ। हामीले यसलाई सहयात्रा गरेर जानु खोजेको। यस्ता कार्यक्रमले विशेष अर्थ चाहिँ के राख्दो रहेछ सर, के लाग्छ रहेछ? यसले भविष्य, वाट इज योर फ्युचर लाइफ भनेर सोद्धाखेरि बच्चा क्लियर हुन्छ, म यो क्षेत्रमा जान्छु भन्छ, उसको भविष्यको क्षेत्र निर्माण गर्नलाई चाहिँ यसले प्रोत्साहित गर्छ। भविष्य के हो त भनेर हामी त अन्नोन छौँ नि त, तर हामीले गरेका यस्ता कार्यक्रमहरूबाट चाहिँ भविष्य सुचिन्त बनाउँछ। पढाइको साथसाथै एक्स्ट्रा एक्टिभिटीहरूलाई सँगसँगै लग्यो भने उसको शारीरिक, मानसिक रूपमा चाहिँ ऊ एकदम कर्मठ मान्छे बन्छ र भोलि देश विकासको लागि देशको एउटा क्षेत्रलाई ओगट्न सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अब आगामी दिनहरूमा लुम्बिनी बिगिनर्स एकाडेमीका कार्यक्रमहरू के के छन्? हामीले अहिले चाहिँ नि एउटा कम्प्युटर शिक्षालाई फोकस गरेका छौँ, त्यसपछि गएर कम्युनिकेसनका कुराहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ, त्यसपछि मल्टेश्वरी सिस्टमबाट चाहिँ लौरो राखेर लौरो देखाएर पढाउनु हुन्न भन्ने चिज हामीले अहिले चाहिँ यहाँ पद स्थापन गरेका छौँ। त्यसै हुनाले मल्टेश्वरी सिस्टमबाट हामीले पढाइलाई अगाडि बढाएका छौँ। मलाई जहाँसम्म लाग्छ अहिलेको 21 शताब्दीको जुन पढाइ हो त्यसलाई चाहिँ हामीले एकदमै बेसबाट नै बनाएर लाने चाहिँ योजना बनाएको छ। हुन्छ, अन्तिममा के भन्नुहुन्छ सर? हामी यो लुम्बिनी बिगिनर्स एकाडेमी एउटा सामूहिक अभियान जस्तो, धेरै साथीहरूको चाहिँ मेहनत र मिलनबाट यो संस्था हामीले स्थापना गरेका छौँ। यो संस्थामा हामी सामूहिक निर्णय गरेर अगाडि बढ्छौँ र जुन टिमको स्पिरिट हो यो टिमलाई चाहिँ हामी यो क्षेत्रसँग जोडेर शिक्षामा चाहिँ एउटा राष्ट्रिय शिक्षाको महत्त्वलाई चाहिँ हामी अझ टेवा दिने कोसिस गर्छौँ। हुन्छ नारायण सर, यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद यहाँहरूले यो समय दिनुभयो, यो कार्यक्रमको व्यस्ततामा पनि यहाँहरू आइदिएर हाम्रा दुई शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।